हाँ के भन्ने रोहित फेम्बर भयो भनेको हौ। तुलसी पड़ा 8 मजा लाग्छ हैन हेर्नु मलाई त थाहै थिएन अन्त। काचियो फुमदी त्यस एक पोक Point ball. Tulsi Pada 3, Ipara Rising Boys 1. कमी छ अहिले किनाहरू पनि निकाल्नु लगातार लगिन्छ Tulsi Pada 4-1. फेरि Tulsi Pada lagi 8 point. Disediakan sah 5-1. Philippines seri throw right E Tulsi Pada throw lebih pada E. यसो विचार गर्दा यस म्याचमा वीरपाडा पानी पानी भए जस्तो छ। लगातार point कतिले Tulsi Pada ले आफ्नो नम्बर लाई और फ्री बढी गरिरहेको बढी छ। नै छ काई पनि पुगेको छैन भर्खर स्टार्टिङ हुन्छ मैले सुरुवातको भनेको भाइ। सुरुवातमा त वीरपाडाले प्रसाद को coach Tulsi Pada 8 Ipara 1. वानै रहेछ वीरपाडाको त र अहिले भर्खरै Ipara Rising बल्ल Boys बल्ल एक पनि फेरि अन्त बढेछ। भइसकेको छ 2-8. Sahabatku dan lagu no superstar Tulsi Pada 9 Ipara 2. Philippines 8 point. Dari segi kita toss Radul. Radul di para Rising Boys. Khiladi di एक अंक राजू dari segi kita 3 toss. Sajan Thapaji, तपाईँलाई हामी यहाँ
अफिसमा उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु र साथै जितेन थापाजी हाम्रो गेम हो यसको बाद हाम्रो गेम हो प्रिन्सिपल 12 वीरपाडा 3 Persipura 13 वीरपाडा 4 फिर पनि Persipura 14 र वीरपाडा 4 1 point वीरपाडा राजनीति बढोत्तरी गरिसकेको छ 5-14 15-8 Persipura 15 वीरपाडा ए भाइ अलिक पछाडिबाट बनाइदिए भाइहरुको डिस्टर्ब कति रुपैयाँ दिनु तल चाहिँ Persipura 16 र वीरपाडा 5 Persipura र वीरपाडाको माझ फेरि भइरहेको छ र वीरपाडाले भर्खरै एक पोइन्ट प्राप्त गरिसकेको छ 16 6 वीरपाडा 16 Persipura फेरि एक पोइन्ट Persipura खेलाडीहरूले 17-6 Persipura 17 र वीरपाडा 6 1 point outdoor Persipura 1 point प्राप्त गरिसकेको छ 18-7 Persipura 1 point disebut 19 वीरपाडा 8 Persipura 19 Persipura 20 8 वीरपाडा वीरपाडा 9 Persipura 20 Berada di saat yang 20 Break point kini
बिरपाडाले प्राप्त गरिसकेको छ 10-20 भलिबलको सबभन्दा ठुलो फ्यान ऊको 48-10 यो ज्याकेट लगाएको छ नि उता के दामात के भन्दै थियो त यहाँको दामको उजाले अन्त स्पोन्सर गरेको होइन यो टिमलाई हो त यो सिबिआईलाई उजाले अहिले हेर भन न अहिले नेक्स्ट म्याच तिनीहरूको होइन त्यति बेला भन्छ उजालेको टिम भन्छ पछिबाट 22 ल्याउनु चाहिँ उसले ल्याएको दामातले ल्याएको पछिबाट 22 बिरपाडा 10 अस्ति वाक्कै भन्दा नि वाक्कै पारेर हजुर कुरा गरेर बिरपाडा 11 पछिबाट 22 शॉट बना राष्ट्र पछिबाट बनायो कि त्यसको बल त उठाउनै सकेको छैन 8 को होइन एउटा बल उठाएको छैन 8 ले खतरा हान्छ होइन 7 ले चाहिँ प्लेसिङ खतरा दिन्छ 7 नम्बरले खोइ अहिले त के भयो बिरपाडाको उयो 24 रातो जर्सी पान लाउनु मचाउँदै फर्स्ट म्याच बस्न हानेको बुवा खाली नेट हुँदैछ उसको बल first semifinal to first year bola र student माझा हुनेछ Sagupa Kuchipara यो पहिलो गोल कुचिपरा को लागि तर्फबाट आउट बॉल 1 पॉइंट बिरपाडा ini Kuchipara di gol Biरपाडा di Biरपाडा 2 Kuchipara 1 Periasa number 8 Gurgi Yosi Gordal Kuchipara 2 Biरपाडा 2 लक भयो यो 9 नम्बर बिरपाडाको 3 Biरपाडा 2 जित्छ सर्भिसले पोइन्ट लिनुपर्छ सर्भिस सर्भिस
हाम्रो टिम क्यान्सल गर्छ तपाईँ हालेर 20 तुलसीको ध्वज छ भन्दैछ कमिसा तुलसीको भन्दैछ मलाई घोच्नु आँटेको कहाँ हान्दैछौ सर्भिस पनि त्यो सर्भिसले पोइन्ट दिनुपर्छ भने त सर्भिस नै हाउडे गर्नु सर्भिसले लिनुपर्छ तिमीले त्यसले भनेर दिएको लैजाऊ चाहिँदैन भन्दैछ तुलसी पाडाले जित्छ भने त टिम पाडाले जित्छ वाह यसको भने त खतरा छ हप्तामा वाह नम्बरले नि अलिक मजाले घोचिदियो अहिले तुलसीले फेरि यहाँ हान्ला नि बेसी अहिले किन हान्यो म्याच त स्टार्ट हुन्थ्यो यहाँ यत्रो ठुलो टुर्नामेन्ट हुनु गइरहेछ र अडियन्सको यहाँ भिडभाड देखेर त पुच्का चाहिँ धेरै चल्छ जस्तो छ Kursi 9 Tripura 5. विशेष गरी चाहिँ यहाँ सबैजना सोचमा डुबिरहनु भएको छ किनभनेदेखि दुवै टोलीको म्याच एकदमै शानदार भइरहेछ एकपल चलेर आज Kursi para 10 Tripura 6. ल स्वर सुन्दाखेरि त पल्टनमा फायरिङ भएको जस्तै Kursi merah Tripura 6. Kursi para Tripura 6. Kursi tengah एकदमै राम्रो सर्ट थियो तर लाइनको बाहिर एकदमै राम्रो प्लेसिङ हेर्दा पनि एकदमै मिठो लाग्ने Kursi 14
त्रिपुरा 8 त्रिपुरा 9 तुलसी 14 पारा ल्याउन थाल्यो म्याचको वापसी हुँदै जाँदैछ हेर्दा तुलसी 14 म्याचको पानै पल्टिसकेको 8 नम्बरको जोरदार यो एक पोइन्ट लिएर 15 तुलसीपाडा 15 र त्रिपुरा 10 फेरि पनि एक पोइन्ट तुलसीपाडाका खेलाडीको जोडी तुलसीपाडा 16 त्रिपुरा 10 तुलसीको डिफेन्सको त जति नै तारिफ गरे नि कम पर्छ यिनीहरूको टाइमिङ मिलेको छैन यिनीहरूको टाइम 18 हो भयो गयो के भयो दाइ के भयो जित्छ भन न विदेश दाला पनि के भयो सर्भिस केही छैन आरामले जित्छ त विदेश दाले त सर्भिस त ए जित्छ भनेर सर्भिस पनि आरामले गर्दै जाँदैन विदेश दाले जोस आ हेर्दा आँखा थाकिसके तर हिम्मत हारे छैन मार्छ जित्छ ओ टच त्रिपुरा 22 त्रिपुरा 11 त्रिपुरा 12 त्रिपुरा 22 कस्तो दामी गरिदिँदैछ त्रिपुरा 3 त्रिपुरा 12 जोस बेसी आए जस्तो छ त्रिपुरा जति खेप जोस बेसी देखाउँदैछ त्यति नै आउट हान्दैछ त्रिपुरा 14 तुलसी 3 तुलसी 24 ये बॉल लास्ट बॉल लास्ट बल त्रिपुरा 14 त्रिपुरा हानेन अब अपने पॉइंट प्राप्त गरेको छ र त्रिपुरा 15 तुलसी 14 फेरि पनि एक पॉइंट फेरि रातो जर्सी त्रिपुरा 16 24 नंबर 9 ओ तुलसीपाडा दोस्रो स्टेज सेमिफाइनलको दोस्रो स्टेज पनि तुलसीपाडाको जोडीमा र अहिले तुलसीपाडा केही छैन फाइनलमा जाँदा पनि हार जितको त खेलै हो सेमिफाइनल